दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। कोरोना भाइरसका कारण विश्व नै आक्रान्त छ र नेपाल पनि त्यसबाट प्रताडित भइरहेको छ। दिन प्रतिदिन संक्रमितहरूको संख्या बढिरहेको छ र हामी पनि त्यति नै जोखिममा रहेका छौँ। विश्वका विभिन्न देशहरूमा पछिल्लो समय नेपालीहरूको संख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ र गैर आवासीय नेपालीहरू पनि विभिन्न देशमा रहेर काम गरिरहँदा कोरोनाका कारण संक्रमित भएका छन् र अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने करिब 284 जनाले कोरोना संक्रमणकै कारण ज्यान गुमाउनु परेको छ र गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य विभागको तथ्याङ्क हेर्ने हो भने विश्वका करिब 42 देशमा रहेका नेपालीहरू संक्रमित छन् र करिब 43,000 संक्रमित भएका छन्। त्यसमध्ये 39,000 निको पनि भएका छन्। आज हामी विभिन्न देशमा रहेका नेपालीहरूको अवस्था के छ, गैर आवासीय नेपाली सङ्घले कसरी काम गरिरहेको छ र उद्धार र राहतमा नेपालका विभिन्न नियोगहरूसँगको समन्वय के छ लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्नेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका केन्द्रीय उपाध्यक्ष तथा वैदेशिक रोजगार तथा कल्याणकारी विभागका सभापति डाक्टर बद्री केसी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। बद्री सर, यहाँलाई स्वागत छ। हजुर, थ्याङ्क यू, नमस्कार। सुरुमा जब कोभिडको लहर चल्यो, चाहे त्यो युरोप होस्, अमेरिका होस् र खाडीका मुलुकहरू, जतिखेर नेपाल केही हदसम्म सुरक्षित भएको भनिएको थियो, त्यतिखेरको अवस्था विदेशमा नेपालीहरूको र आजको अवस्था के छ? वास्तवमा नेपालमा कोरोना सुरु नहुँदाखेरि नै चाइनाबाट सुरु भएको कोरोना चाहिँ युरोपदेखि अमेरिकासम्म गयो र सुरुमा नेपालीहरू सङ्क्रमित हुन थाले र सङ्क्रमित हुन थालेपछि धेरै कम्पनीहरू बन्द भए, काम गर्ने कम्पनीहरू, र नेपालीहरू काम गर्ने भनेको सर्भिस सेक्टर अथवा चाहिँ कन्स्ट्रक्सन सेक्टर, ती दुवै सेक्टर बन्द भएपछि नेपालीहरूले ठुलो सङ्ख्यामा जागिर गुमाए र धेरै कम्पनीहरूले चाहिँ आफ्नो क्याम्पमा कमसेकम सेल्टरसम्म दिएका थिए भने कति कम्पनीहरूले सेल्टर पनि दिएनन् र हाम्रा नेपालीहरूले वर्षमा 8 खरब पैसा पठाएका हुन्छन्। त्यो पैसा चाहिँ महिनामा 2 चोटि तलब पाउँदाखेरि तलब पाएको भोलिपल्ट नै नेपालमा पैसा पठाएका हुन्छन् र हामीले चाहिँ कुनै पनि नेपालले भोलि यसरी कोरोना आउला 5-6 महिनासम्म चाहिँ जागिर नपाइएला, बेरोजगारी बस्नु पर्ला भनेर कसैले पनि पैसा सञ्चित गरेर राखेको हुँदैन र हुने थिएन र यो अवस्थामा कम्पनी बन्द भयो, धेरैले सेल्टरसम्म पनि पाएनन् र भोलिपल्ट नै खान बस्नेको समस्या आयो। यो चाहिँ मिडल इस्ट र मलेसियाका देशहरूमा भने युरोपका देशहरूमा त्यस्तो खालो खाने बस्ने नै टड्का र समस्या नआए पनि हेल्थको कारणले गर्दाखेरि धेरै हाम्रा नेपाली साथीहरू सङ्क्रमित भए। हेल्थको प्रोटोकल थाहा थिएन, कोरोना चाहिँ असाध्यै ठुलो यो महामारी हो भन्ने बाहेक यसको चाहिँ ट्रिटमेन्ट कसरी हुन्छ, यसबाट कसरी बच्ने, यी सबै कुराहरू चाहिँ सबै आम नेपालीहरूलाई थाहा थिएन। त्यस कारणले असाध्यै ठुलो चाहिँ आक्रान्त मचिएको छ। यो मचिएको अवस्थामा गैर आवासीय नेपालीले सुरुमै हाम्रो चाहिँ हेल्थ कमिटी छ जसमा 200 जना डाक्टरहरू, 300 जना नर्सहरू आबद्ध हुनुहुन्छ संसारभरिको। हामीसँग चाहिँ साइको सोसियल कन्सल्टेन्ट दिने साथीहरू पनि हुनुहुन्छ, साइकियाट्रिस्ट पनि हुनुहुन्छ। हामीले तुरुन्तै सर्वप्रथम त यो स्वास्थ्य सुरक्षा कसरी बच्ने, यो कोरोना भनेको के हो, यो महामारीबाट कसरी बच्ने, कसरी चाहिँ डिस्टेन्स मेन्टेन गर्ने र यो अनि कसरी चाहिँ कम मान्छेलाई आक्रान्त बनाउने भनेर सुरुमा चाहिँ हामीले यस्ता खालका अभियानहरू सुरु गऱ्यौँ। हामीले चाहिँ अनलाइन एप्लिकेसन बनायौँ। हामीले विभिन्न मिडियाहरूबाट र फेसबुकहरूबाट हाम्रा मेम्बरहरूलाई चाहिँ यो सचेतजनक कार्यक्रमहरू सुरु गऱ्यौँ सुरुमा। र जब धेरै साथीहरूलाई चाहिँ युरोपका साथीहरू आफ सङ्क्रमित भएपछि इभन पसलसम्म जान, खानेकुरा किन्न जानेसम्म चाहिँ सम्भावना नभएपछि हाम्रा भोलिन्टियर साथीहरूले उहाँहरूलाई घर घरमा औषधि पुर्याइदिने, घर घरमा खानेकुरा पुर्याइदिने गर्नुभयो भने मिडल इस्ट मलेसियामा जहाँ चाहिँ लेबर साथीहरू हुनुहुन्छ
त्यहाँ खानको समस्या हुनेलाई हामीले खानाको प्याकेजहरू दियौँ। अब यो बेलामा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हाइजिनको समस्या, त्यस कारणले त्यसमा चाहिँ यो मास्क, सेनिटरीका चिजहरू र अनि पर्सनल हाइजिनका चिजहरू र विशेष गरेर ओमन हाइजिनका चिजहरू, महिलाहरूको र पुरुषहरूको चाहिँ हाइजिनिक चिजहरू फरक हुन्छ र महिलाहरूले ती कुरा व्यक्त गर्न सक्दैनन्। खुसीको कुरो गैर आवासी नेपाली सङ्घमा धेरै महिलाहरू हुनुहुन्छ जसले चाहिँ महिलाको समस्या पनि बुझ्छन्। त्यस कारणले हामीले ओमन हाइजिनका चिजहरू, अनि हाम्रा धेरै महिलाहरू चाहिँ काखे बच्चा बोकेका महिलाहरू हुनुहुन्थ्यो। अब त्यो बच्चाहरूको लागि फिडिङको लागि समस्या भयो, त्यो मतलब दुधहरू, बच्चाहरूको लागि चाहिने अन्य पौष्टिक पदार्थहरू हामीले चाहिँ प्रोभाइड गऱ्यौँ। त्यस्तै गरी हामीसँग धेरै चाहिँ गर्भवती महिलाहरू हुनुहुन्थ्यो। उहाँहरूले त्यही देशमा बच्चा पाउनुभयो भने त्यहाँ चाहिँ असाध्यै ठुलो शुल्क तिर्नुपर्ने हुन्छ, जुन चाहिँ मलेसिया अथवा मिडल इस्टमा एफोर्ड गर्न सक्दैनन्। जब 7औं 8औं महिना होला अथवा जब डेलिभरी गर्ने बेला होला त्यो बेलामा नेपाल जान्छु भनेर कुरेर बसिरहेको महिलाहरू चाहिँ धेरैले अस्पताल एफोर्ड गर्न नसकेर घरमै डेलिभरी हुनु पर्यो र त्यस्ता साथीहरूलाई पनि हामीले चाँडोभन्दा चाँडो चाहिँ रिलिफ गरेर फर्स्ट फ्लाइटमै हामीले नेपाल पठायौँ। करिब एउटै फ्लाइटमा चाहिँ 90 जनाभन्दा बढी गर्भवती महिलाहरूलाई प्राथमिकता गरेर हामीले चाहिँ रिलिफ गरेर नेपाल पठायौँ। र यो बेलामा जब चाहिँ अहिले भनिहाल्नुभयो 43 देशमा चाहिँ हामी यति ठुलो सङ्ख्यामा सङ्क्रमित भएको बेलामा हामी एउटा सङ्घको मात्रै रिसोर्सहरूले पुग्दैन, यसलाई चाहिँ नेपालसँग सहकार्य गर्नु पर्यो। त्यो त हाम्रो सुरुवाती फेजको अवस्थामा थियौँ हामी। पछिल्लो समयमा यसको व्यवस्थापन र पुनर्स्थापनामा सङ्घले कस्तो भूमिका निर्वाह गरिरहेको छ? यद्यपि त्यो अघि तपाईँले भनेको कुरा पनि तपाईँहरूको भूमिकासँगै जोडिएको थियो। त्यो रिलिफ चाहिँ हामीले जति गऱ्यौँ त्यो चाहिँ बालुवामा पानी हाले जस्तो मात्रै हो। हामीले नेपाल सरकारलाई चाहिँ पहिल्यै के भनेर भन्यो भने तपाईहरुले विदेशमा भएको नेपालीहरूलाई नेपाल नआ भनेर भन्नुभयो भने त्यसमा अझ बढी थप चाहिँ आक्रान्त थपिन्छ, अझ बढी मान्छेहरू भयभीत हुन्छन्। सरकारले चाहिँ सान्त्वना दिनु पर्यो। तपाईलाई आवश्यक परेको बेलामा हामी रिप्याट्रिएसन गर्छु भनेर भन्नुहोस् भनेर भन्दाखेरि त्यो काम भएन, जसले गर्दाखेरि सुरुवाती चरण नेपालीहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुस् भनिदिएपछि आएको समस्या भनौँ न। भन्दाखेरि के भने त्यो बेलामा कम्पेरिटिभली नेपाल अलिकति सेफ थियो र बाहिर बस्ने मान्छेहरू अथवा जो मान्छे पनि त्यो अनसेफको बेलामा उसले के खोज्छ भने सुरक्षा खोज्छ। मान्छेले सुरक्षा कहाँ पाउँछ भने घरमा पाउँछ र ऊ घर फर्कन चाहन्छ। त्यो बेलामा संसारका धेरै देशहरूले आफ्नो नागरिकहरू कहाँ कहाँ छन् भनेर खोजेर आफ्नो देश भित्र्यायो। त्यो कुरो नेपाल सरकारले त्यो बेलामा गर्न सकेन। त्यो हाम्रो चाहिँ एउटा कमजोरी नै मान्नुपर्छ र हामीले त्यो बेलामा पनि भनेका थियौँ हामीसँग हेल्थ कमिटी छ, हामी चाहदैनौँ कि सङ्क्रमित मान्छेलाई हामीले नेपाल लगेर नेपालीले अझ सङ्क्रमित बनौँ। हामीसँग डाक्टरहरू छन्, हामीसँग हेल्थ चेक गर्ने फ्यासिलिटी छ, हामीसँग प्रोटोकलहरू छ र हामीले नेपालमा चाहिँ असङ्क्रमित मान्छेहरूलाई मात्र चेक गरेर पठाउँ, जो सङ्क्रमित छ त्यही ठाउँमा बसेर उपचार गर्छौँ भनेर हामीले चाहिँ नेपाल सरकारलाई रिलिफ र सेफ एन्ड कन्ट्रोल रिपार्टिसनको एउटा कन्सेप्ट पेपर हामीले पेश गऱ्यौँ। यो परराष्ट्र मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा, श्रम मन्त्रालयमा, राष्ट्रिय योजना आयोगमा हामीले यो कन्सेप्ट चाहिँ पेश गऱ्यौँ। तर त्यो कन्सेप्टमा हाम्रो राष्ट्रिय योजना आयोगले नीति बनाउँदाखेरि धेरै कुराहरू चाहिँ लियो, तर गैर आवासीय नेपाली सङ्घसँग हामीले चाहेको जस्तो सहकारी चाहिँ भएन। हामीले भनेको थियौँ हामी 10 करोड रुपियाँ हामी उठाउँछौँ र हामीलाई सरकारले चाहिँ रिलिफको लागि म्याचिङ फन्ड हालिदियोस्, अर्को 20-30 करोड रुपियाँ हालिदियोस् ताकि चाहिँ हामी रिलिफका कामहरू गर्न सकियोस् भनेर। त्यसरी चाहिँ काम हुन सकेन। तर पनि त्यहाँ भएका नियोगहरूसँग, किनभने नियोगमा पनि एकदमै कम रिसोर्सहरू छन्, नियोगका धेरै साथीहरू चाहिँ सङ्क्रमित हुनुभयो, नियोगका कर्मचारीहरू सङ्क्रमित हुनुभयो, धेरै ठाउँमा चाहिँ नियोग बन्द भएर बस्नु पर्यो। त्यो अवस्थामा हामीले नेपालीहरूको चाहिँ अभिभावकको रूपमा बसेर काम गर्यौँ। आजको दिनमा हामीसँग चाहिँ 43वटा देशमा 2500 भन्दा बढी भोलिन्टियरहरू आजसम्म पनि हामी कार्यरत छौँ।
ती भोलिन्टियरहरूमध्ये धेरै भोलिन्टियरहरू भोलिन्टियर गर्दा गर्दै अथवा चाहिँ रिलिफका सामानहरू बाँड्न जाँदाखेरि अथवा अन्य साथीहरूलाई सहयोग गर्न जाँदाखेरि सङ्क्रमित हुनु, सङ्क्रमित भएर कति साथीहरू चाहिँ त्यही कारणले मर्नुपर्ने भयो। कति पत्रकार साथीहरू चाहिँ यो हाम्रो नेपाली साथीहरूको अवस्था के छ भनेर बुझ्न जाँदाखेरि सङ्क्रमित हुनुभयो। हाम्रो रोशन श्रेष्ठ तपाईँहरूले पनि चिन्नुहुन्छ, तपाईँहरूकै साथी सहकर्मी हुनुहुन्छ साउदीको, उहाँ त्यही कारणले चाहिँ मर्नुभयो। त्यस कारणले आफ्नो ज्यानकोसम्म बाजी लगाएर हाम्रा भोलिन्टियर साथीहरूले काम गर्नुभएको छ, गरिरहनु भएको छ। यो चाहिँ खालि नेपाल र नेपालीहरूको लागि अब तपाईँहरूले यति काम गरेको भनिरहँदाखेरि नेपालका विभिन्न नियोगहरू अघि तपाईँले भन्नुभएको दूतावासहरू रहेका छन्, उनीहरूसँग समन्वयको के अभाव हो कि समन्वयको हाम्रो तौर तरिका नमिलेको, या नेपाल सरकारले जसरी त्यसलाई एड्रेस गर्नु पर्थ्यो र तपाईँहरूले जुन एड्रेस गर्न खोजिरहनु भएको थियो त्यसमा नेपाल सरकार अलिकति मौन बस्या हो? यो चाहिँ एकदमै अनकन्ट्रोल सिचुएसन भयो। वास्तवमा नेपाल सरकारलाई पनि थाहा थिएन यसलाई कसरी म्यानेज गर्ने भनेर 100 वर्षमा पहिलोचोटि आएको यस्तो खालको हो। हामीहरूलाई पनि थाहा थिएन र त्यो बेलामा चाहिँ टाइमली समन्वय मात्रै हुन नसकेको, नेपाल सरकार पनि सहयोग गर्नको लागि तत्पर सधैँ रहेको। तर अनि एम्बेसीहरूमा पनि रिसोर्सेसहरू अन्डर रिसोर्सेसमा चलिराखेका छन्। जस्तै एम्बेसीमा चाहिँ 5-7 जना स्टाफहरू छन्, त्यो मध्ये एकजना स्टाफ सङ्क्रमित भयो भने बाँकी चाहिँ फेरि आइसोलेसन बस्नु पर्यो। त्यसपछि एम्बेसी अटोमेटिकली बन्द हुने भयो हैन। त्यो अवस्थामा हामीले एम्बेसीसँग गर्नुपर्ने सहकार्यहरू डिस्टेन्स मेन्टेन गरेर अथवा चाहिँ लेबरहरूको कुराहरू चाहिँ हामीले गऱ्यौँ। त्यो बेलामा हामीले हाम्रो झ्यालढोका बन्द गर्नुपर्ने अवस्था आएन, किनभने हामी धेरै छौँ, हामी सडकमा जान सक्छौँ। त्यस कारणले पनि हाम्रो जस्तो सङ्घ संस्थाको लागि चाहिँ त्यो काम गर्ने ठुलो अपर्च्युनिटी रहेर यो बेलामा मिडल इस्टमा रहनुभएका एम्बेसडरहरूले के भन्नुभयो भने तपाईँहरू नहुनु भएको भए अहिले हामीलाई धेरै सहयोग गाह्रो हुन्थ्यो भनेर एम्बेसी र एनआरएनको एकदमै ठुलो सहकार्य भयो यो अवस्थामा। यो वास्तवमा चाहिँ गाह्रो अवस्थामा मात्रै चाहिँ मान्छेले चिनिँदो रहेछ। कुनै सङ्घ संस्था व्यक्तिले चाहिँ यो च्यालेन्जेस मात्रै कसरी मतलब काम गर्न सक्छ भनेर देखाउने समय पनि हो। र अहिले साँच्चै नै गैर आवासीय नेपाली सङ्घ विदेशमा बस्ने नेपालीहरूको वास्तवमा त्यो जनताको एनआरएन भन्छ नि, जनताको एनआरएन बन्न सफल भएको छ। अब तपाईँहरूले यो महामारीको बेलामा प्रभावितहरूलाई उद्धार र त्यसको व्यवस्थापनको लागि आइएलओ जुन अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन छ त्यसले तपाईँहरूलाई 10 करोड रुपैयाँ दिएको र तपाईँहरूले चन्दा उठाएर करिब 12 करोड रुपैयाँ, एउटा 22 करोड रुपैयाँको तपाईँहरूले कोष खडा गर्नुभयो। त्यो कोषको परिचालन र त्यसको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ? वैदेशिक रोजगार कल्याणकारी विभागले चाहिँ यो कोष परिचालन सम्बन्धी छुट्टै नियमावली बनाएर केन्द्रबाट त्यो नियमावलीलाई पास गरेर हामीले कुन अवस्थामा कसलाई चाहिँ सहयोग गर्ने भनेर कामहरू गरिरहेका छौँ। फर्स्ट अफ अल यो कोषबाट यो वैदेशिक रोजगारमा गएका मेन 4वटा देशहरू जहाँ चाहिँ 3.5 लाखभन्दा बढी नेपालीहरू एउटै देशमा छन्, मलेसिया भयो, युएई भयो, साउदी भयो, कटार भयो, त्यस्ता जनघनत्व बढी भएका देशहरूमा रिलिफका कामहरू हामीले गर्छौँ। धेरै ठाउँमा चाहिँ सेल्टरको व्यवस्थाहरू गरिरहेका छौँ। हामीले यी देशहरूमा चाहिँ पेड भोलिन्टियरै अहिले चाहिँ 5 महिनाको लागि कर्मचारीहरू राखेर हरेक देशमा चाहिँ 7 जना कर्मचारीहरू हामीले राखेका छौँ। ती कर्मचारीहरूमध्ये 2 जना लिगल एक्सेस गर्ने, लिगल सहयोग गर्ने। यो अवस्थामा चाहिँ कानुनी बाटो धेरैले चाहिँ लेबर कोर्टमा उनीहरूको कुराहरू राख्नुपर्ने हुन्छ, निवेदनहरू लेख्नुपर्ने हुन्छ। त्यहाँको भाषा जान्ने हामीले चाहिँ लिगल काउन्सिलरहरू 2 जना राखेका छौँ भने 5 जना चाहिँ साधारण सहयोग गर्ने मान्छेहरू राखेका छौँ। उनीहरूले अस्पतालमा गएर चाहिँ अस्पतालमा भर्ना भएका मान्छेहरू जो चाहिँ सानो सानो मात्रै फी तिर्न पनि नसकेर अस्पतालमा बन्धक गरेर बसेका छन्। कति मान्छेहरूको चाहिँ भिजा सकिएर डिटेन्सन सेन्टरमा बसिरहेका छन्। कति महिलाहरू चाहिँ आफ्नो बालबच्चालाई पाल्न नसकेर आफन्त कहाँ अथवा चाहिँ हामीले यी देशहरूमा सेल्टर बनाएका छन्, हाम्रो सेल्टरहरूमा बसिरहेका छन्। अब तिनीहरूलाई चाहिँ हामीले सहयोग गरिरहेका छौँ। तिनीहरूले नेपाल फर्कनको लागि विभिन्न माध्यमबाट चन्दाहरू पनि उठाइरहेका छन्। त्यसमा हामीले नेपाल फर्कनको लागि पिसिआर टेस्ट हामीले हाम्रो पैसाले गरिदिइरहेका छौँ। नेपाल फर्कनको लागि टिकटको लागि कमसेकम पार्शियल कम्पेन्सेसन अन्य सङ्घ संस्थाहरूले पनि त्यसमा पैसा हालिदिन्छ। हामीले चाहिँ 25% पैसा हामीले हालेर नेपालसम्म पुर्याइदिइराखेका छौँ। र अहिले यति ठुलो सङ्ख्यामा नेपाल फर्केका छन् कि
बल्ल बल्ल चाहिँ चन्दा उठाएर नेपालसम्म आइपुगेका छन्। काठमाडौँबाट घरसम्म जाने पैसा पनि कसैको हुँदैन, चप्पल लाएर फर्केर आइरहेका छन्। तिनीहरूलाई चाहिँ ठुलो सङ्ख्यामा हामीले लक्ष्य राखेका छौँ कि 12,500लाई हामीले काठमाडौँ एयरपोर्टबाट भेटेर घर घरसम्म हामीले पुर्याइदिइरहेका छौँ। हाम्रो के काठमाडौँ एयरपोर्टमा पनि तपाईँहरू भोलिन्टियरहरू परिचालित छन्। 5 जना भोलिन्टियरहरू एयरपोर्टमा डेली हामीले काम गरिरहेका छौँ। इभन दसैँ तिहारको बेलामा पनि हामी एयरपोर्टमा चाहिँ आइरहेको मान्छेहरूलाई रिसिभ गर्छौँ र त्यस्ता खालका मान्छेहरूलाई चाहिँ हामीले गर्छौँ। त्यहाँनिर तपाईँहरू र सरकार बिचमा समन्वय छ कि छैन, कि तपाईँहरू सेल्फ रूपमा अगाडि बढिरहनु भएको छ? हामीले परराष्ट्र मन्त्रालयले हामीले यस्तो काम गरिरहेका छौँ, हाम्रो प्याकेज यस्तो छ, हाम्रो प्रोग्राम यस्तो छ भनेर परराष्ट्र मन्त्रालयबाट यो कामको लागि स्वीकृति लिएर र सबै एम्बेसीहरूलाई चाहिँ परराष्ट्र मन्त्रालयले पत्रचार गरेको छ। एनआरएनले यो काम गरिरहेको छ र एनआरएनलाई सहयोग गर्नु भनेर परराष्ट्र मन्त्रीले व्यक्तिगत रूपमा चाहिँ यसमा लिडिङ गर्नु भइरहेको छ। यो पेन्डेमिकको बेलामा परराष्ट्र मन्त्रीले 2 चोटि जुम मिटिङ गर्नुभयो, हरेक देशका एनआरएनका प्रेसिडेन्टहरू राखेर त्यहाँका समस्याहरू बुझ्नुभयो। हामीले परराष्ट्र मन्त्रीलाई यो खालको हाम्रो समस्या छ, समाधानका बाटा यही हुन् भनेर हामीले राख्नुभयो। यो बेलामा चाहिँ कमसेकम परराष्ट्र मन्त्रालयले त्यसो गर्दाखेरि कमसेकम यो कम्युनिकेसनमा मात्रै जाँदाखेरि एउटा सरकारको अभिभावकको चाहिँ रूप देखियो। त्यसमा हामीले पनि परराष्ट्र मन्त्रीलाई व्यक्तिगत रूपमा सजेसन दियौँ र यी कामहरू परराष्ट्र मन्त्रालय, एम्बेसी र एनआरएन बीच चाहिँ असाध्यै राम्रो सहकार्य। अब यहाँनिर श्रम मन्त्रालयमा लाई कतिले यो निदायको मन्त्रालयको रूपमा यतिखेरको अवस्थामा आरोपित गरे कि साँच्चै श्रम मन्त्रालय निदायकै हो? श्रम मन्त्रालय निदायको भन्नुभन्दा पनि अधिकांश मान्छेहरू श्रम गर्न गएका छन्। सबैभन्दा बढी हजुर, आजको दिनमा 35-40 लाख चाहिँ श्रम गर्नै गएका मान्छेहरू छन्। समस्या यति ठुलो छ कि अहिले समाधान गर्दाखेरि त्यो चाहिँ अघि मात्रै मैले भने बालुवामा पानी हाले जस्तो हुन्छ। अहिले अब हामीले बारम्बार कोट्याएको कुरो चाहिँ के हो भने श्रम स्वीकृति लिएर विदेश जाँदाखेरि 1500 देखि 2500 रुपियाँ वैदेशिक रोजगार कल्याणकारी कोषमा मान्छेले कोषको रकम हेर्ने भने सरकारी तथ्याङ्कलाई 5 अर्ब रुपियाँ पैसा पुगेको छ। मौकामा हिरा फोर्नी भनेको अहिले हो। अहिले तपाईँहरूले त्यो चाहिँ थैली खोल्नुहोस् भनेर हामीले भन्यौँ र वास्तवमा चाहिँ प्रभावकारी रूपमा त्यो कोष प्रयोजन भएको छैन। यो रिलिफको बेलामा पनि हामीले 22 करोड रुपियाँ खर्च गऱ्यौँ भने हामीसँग 1 पैसा नहुने अर्गनाइजेसनले 22 करोड रुपियाँ चन्दा उठाएर खर्च गर्यो, तर नेपाल सरकारको त्यो कोषबाट जम्मा 70 लाख रुपियाँ खर्च भएको छ। तपाईँ हेर्नुहोस् त, जहाँ चाहिँ 5 अरब रुपियाँ 5 अरब रुपियाँ थन्केर बसेको छ, त्यसबाट त्यो पैसा 70 लाख रुपियाँ मात्रै खर्च भयो भने हामी जस्तो अर्गनाइजेसनले 22 करोड रुपियाँ खोजेर खर्च गऱ्यौँ पहिलो। दोस्रो चाहिँ 2064 को गैर आवश्यक मतलब यो वैदेशिक रोजगार ऐन छ। त्यो ऐनमा चाहिँ क्लियरली लेखेको छ कि विदेशमा चाहिँ युद्ध भयो, महामारी भयो, द्वन्द्वको अवस्था आयो भने नेपाल सरकारको जिम्मेवारी हो वैदेशिक रोजगारमा गएका मान्छेहरूलाई नेपाल फिर्ता पठाउने भने। त्यो जिम्मेवारी पुरा गर्न चाहिँ अलिकति नसकेकै हो। त्यसमा अब हामीले बारम्बार यी कुराहरू हाम्रा फोरमहरूमा कुराहरू राखेका छौँ, मन्त्रीज्यूसँग भेटेर कुराहरू राखेका छौँ। वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्डमा हामीले यी कुराहरू राखेका छौँ र हामीले यो यसरी प्रेसर दिएपछि वैदेशिक रोजगार बोर्डले 72 करोड रुपियाँ रिपार्टेसनको लागि, जो चाहिँ आफू पैसा तिरेर आउन सक्दैन, त्यसको लागि पैसा चाहिँ छुट्यायो। त्यो पैसा कहिले छुट्यायो भनेर भन्दाखेरि यो श्रमिकहरूको नाउँमा चाहिँ सर्वोच्च मुद्दा पर्यो र सर्वोच्चले आदेश दिएपछि मात्र त्यो पैसा बाध्य अवस्थामा छुट्यायो। र अनि फेरि त्यो नियम कसरी बनाएको छ भने मान्छेको क्याटेगोरी अनुसार जति धेरै विदेश बसेको छ उसलाई कम सहयोग गर्ने, जति कम बसेको छ उसलाई चाहिँ बढी सहयोग गर्ने भनेर 25%, 50% र 75%सम्म टिकटको कम्पेन्सेसन गर्ने भनेर नियमावली बनायो। र अहिलेको अवस्था के छ भने कोही मान्छेसँग पैसा छ भने सरकारले मलाई उद्धार गरेर नेपाल लाला भनेर कुरेर बस्दैन, ऊ तुरुन्त आइहाल्छ। त्यहाँ अड्केर बस्ने भनेको 1 पैसा पनि नभएको, खाना बस्न पनि समस्या भएको मान्छे हुन्छ भने उसलाई चाहिँ त्यो 75% सहयोग गर्नु र नगर्नु बराबर हो, अथवा चाहिँ 25% सहयोग गर्नु र नगर्नु बराबर हो। त्यो भएर थपिहालेँ। त्यो भएर
त्यो 72 करोड रुपियाँ मध्ये अझसम्म एकजना पनि त्यो कोष प्रयोग गरेर नेपाल फिर्ता आएको छैन भने चाहिँ प्रभावकारी छैन भनेर मैले यहाँहरूलाई भन्नै पर्छ। अब हामीले कोभिडकै प्रसङ्गमा छौँ र कोभिडकै प्रसङ्गमा आइरहँदाखेरि अहिले विश्वमा यो भ्याक्सिन कहिले आउँछ भन्ने एउटा चर्चा छ र कतिपय देशले आफूले बनाएका भ्याक्सिनहरू प्रयोग गर्न खोजिरहेका छन्। मैले यो सन्दर्भ यो मानेमा जोड्न खोजेँ कि तपाईँ आफै पनि 20 वर्षदेखि रसियामा बसिरहनु भएको छ। कोभिडको भ्याक्सिनको कुरा गर्ने हो भने रसियाले सबभन्दा सुरुमा हामीले लन्च गऱ्यौँ भनेर रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले पनि आफूले लगाएको आफ्नो छोरीले लगाएको कुराहरू आयो। साँच्चै रसियाले बनाएको भ्याक्सिनको प्रभावकारिताको विषयमा तपाईँसँग कुनै जानकारी छ? म यो विषयमा राम्रोसँग जानकारी छ। सर्वप्रथम त भ्याक्सिनको ट्रायल फेज हुन्छ, पहिलो दोस्रो र तेस्रो ट्रायल फेज हुन्छ। पहिलो र दोस्रो ट्रायल फेजमा चाहिँ सानो सङ्ख्यामा हुन्छ भने तेस्रो ट्रायल फेजमा चाहिँ 40,000 भन्दा बढी व्यक्तिलाई लगाएर ट्रायल फेज हुन्छ। यो तीनटै ट्रायल फेज रसियाले कम्प्लिट गरिसकेको अवस्था छ र रसियाले चाहिँ आम नागरिकले पहिलो फेजमा चाहिँ फ्रन्ट लाइनमा हुने जस्तै बसका ड्राइभरहरू, ट्रकका ड्राइभरहरू, मतलब यो जोखिममा रहेका टिचरहरू, यिनीहरूलाई चाहिँ पहिलो क्रममा अहिले लगाइरहेको छ र आम जनताहरूलाई पनि जसले लगाउन चाहन्छ उहाँहरूले चाहिँ अनलाइन फारम भरेपछि उनीहरूको लगाउने पालो आउँछ। त्यसको प्रभावकारिताको पालो के हो? यसमा जोड्छु, हाम्रा नेपालीहरू रसियामा बसेको नेपालीहरूले पनि धेरैले त्यो भ्याक्सिन लगाइसकेका छन् र त्यो भ्याक्सिन स्पुटनिक भी, स्पुटनिक 5 भन्ने भ्याक्सिन चाहिँ तपाईँको त्यो डेड भाइरस हो। त्यस कारणले त्यसको कुनै पनि साइड इफेक्टहरू छैन र अझसम्म चाहिँ कुनै पनि त्यसको साइड इफेक्टहरू देखेको छैन र यो भ्याक्सिन रसियामा गभर्मेन्टले अनाउन्स गर्न साथै गैर-आवासी नेपाली सङ्घको तर्फबाट अफिसियली मैले नेपाल एम्बेसीलाई, स्वास्थ्य मन्त्रालयलाई, परराष्ट्र मन्त्रालयलाई जानकारी दिएको छु र त्यो भ्याक्सिन नेपालमा ल्याउनको लागि हामीले चाहिँ विदेशमा भएका राम्रा कुराहरू नेपालमा चाँडै ल्याउने भनेको त हाम्रो कर्तव्य हो। त्यस कारणले त्यो भ्याक्सिन ल्याउनको लागि सङ्घ र म व्यक्तिगत रूपमा सहकार्य गर्न सक्छु भनेर मैले त्यो भूमिका खोजिरहेको छु। तपाईँले यसो भनिरहँदाखेरि कतिपय युरोपियन देश र अमेरिका लगायतका देशहरूले रसियाको भ्याक्सिनको विषयमा प्रश्न उठाइरहेका छन्। WHO ले पनि प्रश्न उठाइरहेको छ। यसलाई कसरी हेर्ने फेरि? वास्तवमा चाहिँ अब जो पहिलो हुन्छ त्यसको खुट्टा तान्ने काम संसारभरि जहाँ पनि हुन्छ। यो विश्व राजनीतिलाई हामीले अलग राखेर यो भ्याक्सिन लगाएर कोही व्यक्तिले अझसम्म साइड इफेक्ट भएको छ कि छैन भनेर नेपालको पनि हेल्थ मिनिस्ट्री छ, रिसर्च अर्गनाइजेसनहरू छ, त्यो रिसर्च अर्गनाइजेसन र हेल्थ मिनिस्ट्रीले त्यसको अध्ययन गरोस् फर्स्ट अफ अल। र त्यसपछि नेपालको विङ्सले गर्नुभन्दा WHO आफैले पनि यसलाई मान्यता दिइरहेको छैन र नेपाल आफै पनि WHO मा रहिरहँदाखेरि एउटा सदस्य राष्ट्र भएको हुनाले नेपालले त्यसलाई त्यो ब्यारिकेडलाई लाग्न सक्छ? होइन, WHO ले चाहिँ यो थर्ड फेजमा टेस्ट नगरेसम्म मान्यता नदिएको हो। अहिले रसियाले थर्ड फेजमा टेस्ट गरिसकेको छ। अब त्यो भ्याक्सिनलाई WHO ले मान्यता नदिनको लागि कुनै पनि अब कसुरहरू बाँकी छैन, रिक्वायरमेन्ट्सहरू बाँकी छैनन्। रसियाले त्यो बाहेक अहिले दोस्रो भ्याक्सिन पनि बनाइसकेको छ र तेस्रो भ्याक्सिन टेस्टको फेजमा छ। हाम्रो चाहना भनेको जसले चाहिँ चाँडै बनाउँछ त्यो रसिया कम्पलसरी छैन, चाइनाले बनाएको होस्, अमेरिकाले बनाएको होस्, युरोपले बनाएको होस्, त्यो नेपालमा आजको दिनमा भ्याक्सिन बनाउने क्यापासिटी छैन नेपालसँग। त्यो हामीले मान्नै पर्छ, स्वीकार्नै पर्छ। भनेपछि जसले चाँडै बनाउँछ त्यो भ्याक्सिन चाहिँ नेपालमा ल्याएर सस्तो र सुलभमा ल्याएर नेपालीहरू जनताहरूलाई लगाउनु पर्यो। र हामी विदेशमा बस्ने नेपालीहरू जसको चाहिँ एप्रोच छ, मेरो एप्रोच रसियामा होला, अन्य साथीहरूको एप्रोच युरोपमा होला, अन्य साथीहरूको एप्रोच चाइनामा होला, भनेपछि हामी चाहिँ सरकारलाई यो एप्रोचहरू दिन चाहिँ चाहन्छौँ। हामीले महामारीको बेलामा पनि हामी आफै सङ्क्रमित हुँदाखेरि नेपालमा चाहिँ यो एन्टी एपिडेमिक गुड्सको चाहिँ एकदम ठुलो समस्या भयो। टेस्टिङ किटहरू पाइएन। हामीले चाइना, हङकङ, कोरियाबाट ठुलो सङ्ख्यामा पैसा उठाएर हामीले त्यो टेस्टिङ किट्सहरू पठायौँ, एन्टी एपिडेमिक गुड्सहरू पठायौँ। हामी आफू सङ्क्रमित भइरहँदा पनि हामीले आफ्नो देशलाई कहिले बिर्सँदैनौँ। यहाँ हाम्रो बुवा आमाहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। हामी बाहिर बसे पनि हाम्रो संसार भनेको चाहिँ फेरि नेपाल हो। हामीले ध्यान दिने चिजहरू चाहिँ नेपाल हो। अब अलिकति हामी एनआरएनएको प्रसङ्गतर्फ आउँ कि नेपालमा लगानी भित्र्याउने भनेर
गैर आवासीय नेपाली सङ्घले पटक पटक आफ्नो सम्मेलनहरूमा यस किसिमको एजेन्डाहरू ल्याउँछ र त्यसको नेतृत्वले पनि एजेन्डाहरू ल्याउँछ र सरकारी निकायसँग त्यस किसिमका छलफलहरू पनि भन्छन्। पछिल्लो समयमा तपाईँहरूले $100 मिलियन को योजना नेपालमा हामी ल्याउँछौँ, लगानी भित्र्याउँछौँ भन्नुभएको थियो। यो प्रक्रिया कहाँ पुग्यो? कि यो चुनावी त्यतिखेरको नारा मात्रै थियो? यसमा चाहिँ एकदम गहन रूपमा कामहरू भइरहेको छ। फर्स्ट अफ अल त यो 1 वर्षभन्दा अगाडि, ठ्याक्कै 1 वर्ष अगाडि हामी नयाँ नेतृत्व आउँदाखेरि हाम्रो नयाँ नेतृत्वको यो घोषणा पत्रको 1 नम्बरको पोइन्ट हो। र त्यसपछि हामीले नेपाल सरकारसँग एग्रिमेन्ट पनि गरिसकेका छौँ र यसको चाहिँ नेपाल सरकारको 5% नेपालमा भएका व्यावसायिक संस्थाहरूको र 5% अहिले गैर आवासीय नेपालीसँग भएको मान्छेहरूको गरेर 15% को पहिला अथवा $15 मिलियन को इक्विटी बनाउने र $85 मिलियन को चाहिँ हामीले ससाना लगानी गर्न सक्ने मान्छेहरू। हामीले अहिले फोकस गर्ने भनेको ठुला लगानी गर्न सक्ने मान्छेले आफैले गरिसकेका छन्। भनेपछि ससाना लगानी गर्न सक्ने मान्छेहरूलाई चाहिँ यो उसमा आइपिओमा लगेर गैर आवासीय नेपालीहरूलाई नै चाहिँ टार्गेट गरेर त्यो फन्ड नेपालमा ल्याउने हामीले कामहरू गरिरहेका छौँ। त्यसका कामहरू भइरहेका छन् र बिचमा कोभिडको कारणले गर्दाखेरि हामी वास्तवमा त्यसमा काम गर्न अहिले चाहिँ हाम्रा नेपालीहरू प्रभावित छन्। उहाँहरूको इकोनोमिक स्थिति अलिकति खुस्केको छ। अहिले नगर्ने कि भनेर पहिलो 2 महिना हामीले सोचेका थियौँ, तर अवस्था ठिक्कै उल्टो भयो। अहिले विश्वको इकोनोमी नै अब सिङ्क हुन्छ। यो इकोनोमी 20 वर्ष पछाडि जान्छ भन्ने धेरैले चाहिँ हजुर मतलब अनुमान गरेका छन्। यस्तो अवस्थामा अझ बढी पैसा नेपाललाई चाहिन्छ। त्यसकारणले यो अझै राइट टाइम हो र अब यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर हामीले हिजो भर्खर मात्र म आफैले राष्ट्र बैङ्कसम्म नियमनकारी भूमिका गर्ने राष्ट्र बैङ्कको त्यहाँ हामीले कुराहरू गरिरहेका छौँ। अर्थ मन्त्रालयसम्म कुरा गरिरहेका छौँ। प्रधानमन्त्रीको कार्यालयसम्म कुराहरू गरिरहेका छौँ र सबै कार्यालयहरूले चाहिँ हामीलाई ग्रिन सिग्नल दिनुभएको छ। त्यसको प्रोसिडरहरू बाँकी छ। हामी प्रोसिडरको फेजमा छौँ र हाम्रो 2 वर्षको कार्यकाल सुरु सकिनुभन्दा अगाडि नै त्यो चाहिँ इम्प्लिमेन्टेसनमा जान्छ। हामीहरू एकदमै डिपली काम गरिरहेको छ। अब अर्को प्रसङ्ग, जस्तै यो बिचमा तपाईँहरूले अब अनलाइन भोटिङको कुराहरू, यो सदस्यता शुल्क बढी भयो भनेर तपाईँहरूले निशुल्कको कुराहरू गर्नुभएको छ। यसको लागि के ऐन संशोधनको प्रक्रिया अगाडि बढाएको छ कि यो भनाइ मात्रै भइरहेको छ? के छ? वास्तवमा हरेक अक्टोबरमा चाहिँ हाम्रो एजिएमहरू हुन्थे, साधारण सभाहरू हुन्थे 2 वर्षमा एकचोटि। र यी सबै सुधारका कुराहरू हाम्रो जस्तो संस्थामा चाहिँ विधानमा संशोधन नगरिकन हुँदैन। र विधान भनेको चाहिँ चुनिएर गएका पदाधिकारीहरूले संशोधन गर्ने होइन। त्यहाँ चाहिँ हाम्रो 83 वटा देशमा भएका राष्ट्रिय समन्वय समितिका डेलिगेट्सहरूले चाहिँ त्यो विधान संशोधन गर्न सक्छ। र विधान संशोधन गर्नको लागि हामीले अनलाइन जुम मार्फत गर्नको लागि हाम्रो नियमनकारी भूमिका गर्ने परराष्ट्र मन्त्रालय हो, कानुन मन्त्रालय हो, उहाँहरूबाट हामीले सिफारिस लिइसकेका छौँ। जनवरीको तेस्रो हप्तामा हामीले चाहिँ विशेष साधारण सभा गर्नेछौँ। त्यो विशेष साधारण सभामा यो अब मेम्बर बन्नको लागि चाहिँ पैसा तिरिरहनु पर्दैन भनेपछि फ्री मेम्बरसिप, अनि डेलिगेट बन्नको लागि अथवा भोट हाल्नको लागि पनि पैसा तिरिरहनु पर्दैन। त्यो मतलब फ्री डेलिगेट र अनलाइन भोटिङ। हाम्रो जस्तो संस्थामा चाहिँ सधैँ नेपालमै आएर भोटै हाल्नको लागि नेपालमा आउनुपर्ने जुन बाध्यकारी व्यवस्था अहिलेसम्म थियो, त्यसलाई चाहिँ हामीले चेन्ज गर्न लागिरहेका छौँ। तर त्यो चेन्ज गर्नुभन्दा अगाडि त्यो सबै कुरो चाहिँ विधानले पास गर्नुपर्छ र त्यो विधानसभा चाहिँ हाम्रो जनवरीको 3rd विकमा हामीले आयोजना गर्दैछौँ। भनेपछि यही कार्यकालमा त्यो पनि यही कार्यकालमा त्यो सकिन्छ। हस्, हाम्रो कार्यक्रमको लागि यति समय दिनुभयो, त्यसको लागि तपाईँलाई हजुर धन्यवाद, नमस्कार। तपाईँको कार्यक्रम मार्फत नेपालभित्र रहनुभएका र नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई गैर आवासीय नेपाली सङ्घको तर्फबाट र मेरो तर्फबाट हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहन्छु। नमस्कार। दर्शकबिन्दु हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घका केन्द्रीय उपाध्यक्ष तथा सङ्घ अन्तर्गतको वैदेशिक रोजगार तथा कल्याणकारी विभागका सभापति डाक्टर बद्री केसी। आजको कार्यक्रमको निर्धारित समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।